कफी यात्रा अहिलेसम्म कस्तो रहेको छ? कफी 30 वर्ष पहिलादेखि कफी खेती सुरु गर्न थालेर लोकल कफी उद्योगहरूलाई बेच्दै बेच्दै धेरै अप्ठ्याराहरू झेल्दै झेल्दै अहिले चाहिँ स्थानीय लोकल बजारसम्म आफै आइपुग्दाखेरि एकदम खुसी नै लागेको छ। कफी राम्रो या नराम्रो कसरी छुट्याउन सकिन्छ? कफीको स्वाद थाहा पाउनको लागि कफीका ट्रेन मान्छेहरूले मात्रै थाहा पाउन सक्छन्। पिउने कफी कति प्रकारको हुने गर्दछ? हाम्रो नेपालमा विशेष गरी कफी 27-28 प्रकारका प्रकारबाट बनाएर खुवाउनको लागि सिकाइन्छ। त्योमध्ये विशेष गरी हाम्रो नेपालमा खाइने कफी भनेको चाहिँ अमेरिकानो, क्याफेचिनो, एक्सप्रेसो, क्याफे मोक्का चाहिँ विशेष गरी अत्याधिक मान्छेले कफी बढी खाने भनेको अमेरिकानो नै हो। प्याकेजिङ गरेर राखिएको कफीको नाम के राख्नुहुन्छ? मैले कफी पहाडी क्षेत्रमा फल्ने भएकोले कफीलाई चाहिँ हाई माउन्टेन अरेबिका कफी भनेर नामकरण गरेको छु।